हामी योभन्दा अगाडि जनगणनाका विशेषताहरू हैन, अब जनगणना कसरी गरिन्छ, अब व्यक्तिगत तथा पारिवारिक विशेषताहरू के हुन्, त्यो जनगणनाको फर्ममा के उल्लेख गरेको हुन्छ भन्ने कुराको बारेमा योभन्दा अघिल्लो क्लासमा चर्चा गरेका थियौँ। जस्तै भौगोलिक विशेषताहरू भन्नेमा हाल बसोबास गरेको ठाउँ अथवा जन्मेको ठाउँ, हाल बसोबास गरेको ठाउँमा बसाइको अवधि अथवा काम गर्ने ठाउँ, यो भौगोलिक विशेषता अनुसार चाहिँ त्यो जनगणनाको फारममा उल्लेख गरिएको हुन्छ। र अर्को व्यक्तिगत तथा पारिवारिक विशेषताहरूमा उमेर, त्यो व्यक्तिको उमेर कति हो हैन, अनि शैक्षिक योग्यता कति छ, अनि हाल जीवित बच्चाहरूको संख्या कति छ, जीवित जन्मेका बच्चाहरूको संख्या कति छ, त्यसको लिङ्ग के हो, लिङ्ग के हो भनेको महिला हो कि पुरुष हो, अनि भाषा, त्यसको भाषा, बोल्ने भाषा के हो, अनि घरमुलीसँगको नाता के छ, छोराछोरी, नाति नातिना, बाजे बजे हैन, यो के छ, अनि नागरिकता नेपाली हो कि अरू नै हो, जाति के हो, वैवाहिक स्थिति विवाहित हो कि अविवाहित हो, साक्षरता कति छ, धर्मका कुराहरू उसले कुन धर्म मानेको हुन्छ भन्ने कुराहरू व्यक्तिगत तथा पारिवारिक विशेषता अन्तर्गत पर्छन्। र त्यो फारममा, जनगणना लिने उठाउने फारममा पनि यी कुराहरू राखिएको हुन्छ। र अर्को आर्थिक विशेषताहरूमा त्यसको व्यवसाय, पेसा के हो, उसले के पेसा व्यवसाय गरिरहेको छ, उद्योग कल कारखाना सञ्चालन गरेको छ कि छैन, रोजगारीको स्थिति के छ, सरकारी जागिर खाएको छ अथवा प्राइभेट जागिर खाएको छ अथवा बेरोजगार छ अथवा वैदेशिक रोजगारीमा छ, ती कुराहरू खुलाइएको हुन्छ। र जीविकाको मुख्य स्रोत चाहिँ के हो, कृषि हो अथवा जागिर हो के हो भनेर पनि ती कुरा खुलाइएको हुन्छ भन्नेसम्म योभन्दा अघिल्लो कक्षामा हामी चर्चा गरिसकेका छौँ। र आज चाहिँ हामी जनगणनाका फाइदाहरू भन्ने बारेमा चर्चा गर्दैछौँ। त्यसो भए जनगणनाका फाइदाहरू के छन् भन्ने बारेमा यसो हेरौँ है त। ल हेर्नुहोस्, त्यहाँ बुदागत रूपमा दिएको छ, जनगणना देशमा भइरहेको जनसङ्ख्या वृद्धि, उमेर, लिङ्ग अनुसार जनसङ्ख्याको वितरण, मृत्यु, प्रजनन दर, देशको आन्तरिक र बाह्य बसाइसराई, ग्रामीण र शहरी जनसङ्ख्याको बनावट आदिको सूचना सङ्कलन गर्नमा मद्दत गर्छ, जुन जनसाङ्ख्यिकीय विश्लेषणका लागि अपरिहार्य हुन्छ। यो जनगणनाले के गर्छ भने जनसङ्ख्या वृद्धि भइरहेको छ अथवा जनसङ्ख्या घटेको छ, यो बारेमा पनि त्यसले के गरेको हुन्छ, तथ्याङ्कहरू उठाएको हुन्छ। जनसङ्ख्या वृद्धि भएको छ अथवा घटेको छ भन्ने कुरा हरेक 10-10 वर्षमा जनगणना गरिन्छ। पहिलो जनगणना अनुसार, जस्तै 2068 सालको जनगणनालाई हामीले हेर्ने र अब 78 सालको जनगणनालाई हेर्ने भने ती दुईटा बीचमा जनसङ्ख्याको तालमेल कस्तो छ, वृद्धि भएको देखिएको छ अथवा घटेको देखिएको छ है। त्यही भएर जनसङ्ख्याले के गर्छ, वृद्धि भएको छ अथवा घटेको छ त्यो बारेमा जानकारी दिएको हुन्छ। अनि उमेरको बारेमा के, जस्तै 0 देखि 5 वर्षसम्मका बालबालिकाहरूको उमेर कति छ, के अरे 0 देखि 5 वर्ष उमेर समूहका बालबालिकाको सङ्ख्या कति छ भन्ने कुरा पनि त्यो डाटामा हुन्छ। अनि लिङ्ग, महिलाको सङ्ख्या कति छ अनि पुरुषको जनसङ्ख्या कति छ भन्ने कुरा पनि जनगणनाले देखाएको हुन्छ। त्यसकारण जनसङ्ख्याको वितरणको बारेमा पनि कुरा गरेको हुन्छ। हिमालमा जनसङ्ख्याको स्थिति कस्तो छ, पहाडमा जनसङ्ख्याको स्थिति कस्तो छ अथवा तराईमा जनसङ्ख्याको स्थिति कस्तो छ भन्ने कुरा पनि यो जनगणनाले देखाएको हुन्छ। अनि मृत्यु दरको बारेमा, जस्तै पहिला मानौ 1 लाखमा 1000 जना मरेका थिए भने अहिले 1 लाखमा कतिजना मरे, अथवा मृत्यु दर बढ्यो अथवा घट्यो, नेपालमा मृत्यु दर बढ्दो छ कि घट्दो छ, अथवा प्रजनन दर कस्तो छ, जन्माउने दर कस्तो छ हैन, बच्चाहरू कसरी जन्मिएका छन्। 68 सालमा 1000 जना महिलाहरूले कति बच्चा जन्माए र अहिले 78 सालमा मानौ 1000 जना महिलाले कतिजना बच्चाहरू जन्माए हैन, त्यो हेरिन्छ र त्यसको पर्सेन्ट निकालिन्छ क्या। त्यसकारण यसले प्रजनन दरको बारेमा पनि जानकारी दिएको हुन्छ। अनि देशको आन्तरिक बसाइसराईको बारेमा बोलेको हुन्छ। जस्तै मुस्ताङबाट बसाइ सरेर पोखरा जाने जनसङ्ख्या कति छ, अथवा पोखराबाट काठमाडौँ बसाइ सरेर जाने जनसङ्ख्या कति छ, आन्तरिक बसाइसराईको बारेमा नि कुरा गरेको हुन्छ। अथवा नेपालै छोडेर अरू देशहरूमा जाने बाह्य बसाइसराईको बारेमा पनि यसले के गरेको हुन्छ, कुरा गरेको हुन्छ। अनि ग्रामीण क्षेत्रमा, जस्तै अप्पर मुस्ताङबाट जोमसोममा बसाइ सरेर कति आए भन्ने बारेमा पनि यसले बोलेको हुन्छ। र त्यो ग्रामीण क्षेत्रको जनसङ्ख्याको बनावटको बारेमा बोलेको हुन्छ र शहरी क्षेत्रको जनसङ्ख्याको बनावटको बारेमा बोलेको हुन्छ। यी सबै सूचनाहरू सङ्कलन गर्नका लागि जनगणनाले के गरेको हुन्छ, महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हजुर सचिना शर्मा भन्नुहोस्। पेज नम्बर कति हो? मेरोमा त छैन के। जनगणना अस्तिको भन्दा पछाडिको पेज हो क्या।
पेज नम्बर अस्ति म आएन कि सर तपाईँले पेज नम्बर पढाउँदा 18 हेर्नुस् त हुन्छ पेज नम्बर 18 हेर्नुस् है नत्र स्क्रिन शेयर गरेको छु अहिले स्क्रिनमै हेरे पनि हुन्छ है पुरो बुझ्नुभयो अनि त्यस पछाडि म जनगणनाका फाइदाको बारेमा कुरा गर्दैछु यसबाट देशको जनसङ्ख्याको पेशागत अवस्था कस्तो छ कुन पेशा गर्ने मानिसहरू कति छन् जस्तै सरकारी जागिर गर्ने कति छन् अथवा उद्योग धन्दा कल कारखाना चलाउने कति छन् अनि देशमा साक्षरताको स्तर कस्तो छ अथवा लेखपढ गर्न जान्ने मानिसहरूको संख्या कति छ अथवा कक्षा 5 उत्तीर्ण गर्ने मानिसहरूको संख्या कति छ अथवा कक्षा 10 उत्तीर्ण गर्ने मानिसहरूको संख्या कति छ यसरी यसले साक्षरताको बारेमा पनि के गरेको हुन्छ बोलेको हुन्छ त्यसकारण यसबाट शैक्षिक गतिविधिहरू पनि के हुन्छ थाहा हुन्छ अनि हरेक मानिसको जीवन स्तरको बारेमा पनि यसले रेकर्ड राखेको हुन्छ उसको जीविकोपार्जनको लागि उसले कुन पेशा गरिरहेको छ जस्तै कृषि पेशा हुन सक्छ जागिर हुन सक्छ उद्योग धन्दा हुन सक्छ अथवा वैदेशिक रोजगार हुन सक्छ यी कुराको बारेमा पनि यो जनगणनाले के गरेको हुन्छ बोलेको हुन्छ अथवा रेकर्ड राखेको हुन्छ र यसले धार्मिक कुराहरू संस्कृतिका कुराहरूको बारेमा पनि रेकर्ड राखेको हुन्छ जस्तै नेपालमा सबैभन्दा बढी धर्म मान्ने मानिसहरूको संख्या कति छ अथवा कुन धर्म मान्ने मानिसहरूको संख्या कति छ धर्मको बारेमा बोलेको हुन्छ अनि भाषाको बारेमा बोलेको हुन्छ मातृभाषाहरू कोले कुन मातृभाषा अथवा कति जनसङ्ख्याले कुन मातृभाषा बोलेको हुन्छ भन्ने कुरा पनि यो जनगणनाका तथ्याङ्क उठाउने बेलामा यी कुराहरू यावत कुराहरूलाई मध्यनजर गरेर त्यसबाट सूचना सङ्कलन गर्ने काम गरिएको हुन्छ र यी प्राप्त तथ्याङ्कहरूको आधारमा जीवनसँग सम्बन्धित तालिकाहरूको निर्माण गर्न सकिन्छ र जनसङ्ख्या वृद्धि र यसै अनुपातमा चाहिने खाद्य सामग्रीहरू खानेपानी आवास स्वास्थ्य सम्बन्धी सुविधाहरूको अनुमानित योजना तर्जुमा गर्न पनि सकिन्छ नेपालको जनसङ्ख्या कति छ अथवा जनसङ्ख्या कसरी बढिरहेको छ अबको 10 वर्षमा मुस्ताङको जनसङ्ख्या कति होला भन्ने कुरा पनि यसले के गर्न सकिन्छ भने आकलन गर्न सकिन्छ के 2068 सालको जनगणना हेरौँ र 2078 साल अब हुँदैछ 2078 सालमा जनगणना भइसके पछाडि त्यो जनसङ्ख्या हेर्छौँ हामी हेरिसके पछाडि एउटा जोमसुमको मात्रै हामी के गर्छौँ एउटा छुट्टै खालको आकलन गर्न सक्छौँ 68 सालमा यति भएको जनसङ्ख्या 78 सालमा आएर यति भयो अब यसका लागि खानेपानी त्यही पहिलेको खानेपानीले पुग्छ या पुग्दैन त्यहाँ स्वास्थ्य सम्बन्धी सुविधाको लागि त्यही एउटा स्वास्थ्य चौकीले पुग्छ कि पुग्दैन हैन यी लगायत खालका योजनाहरू हामीले के गर्न सक्छौँ तर्जुमा गर्न सक्छौँ र हामीले योजना तर्जुमा गरिसके पछाडि त्यस्ता खालका कुराहरूलाई हामीले परिपूर्ति गर्नका लागि अगाडि बढ्न सजिलो हुन्छ र यसले तुलनात्मक अध्ययन गर्नका लागि के गर्छ सजिलो बनाउँछ भन्ने कुरा बुझौँ अब पञ्जीकरण प्रणाली व्यक्तिगत घटना दर्ता प्रणाली पनि भन्छ अब यो पञ्जीकरण प्रणालीलाई व्यक्तिगत घटना दर्ता प्रणाली र जन्म मृत्यु दर्ता प्रणाली पनि भन्ने गरिन्छ अब यो विशेष गरी सरकारी निकायबाट यी कामहरू भइरहेका हुन्छन् हामी जस्तै अहिले पालिकामा गएर जन्म दर्ता कोही जन्मियो भने हामीले त्यो बच्चालाई पालिकामा गएर जन्मिएको भनेर एउटा प्रमाणपत्र बनाउँछौँ अथवा कोही मर्यो भने मृत्यु भएको भनेर प्रमाणपत्र बनाउँछौँ हो यस्ता कार्यहरूलाई व्यक्तिगत घटना दर्ता प्रणाली भनेर भनिएको छ र पञ्जीकरण प्रणाली पनि भनिन्छ र यसलाई जन्म मृत्यु दर्ता प्रणाली पनि भनेर चिन्ने गरिन्छ अब यो व्यक्तिगत घटना दर्ता प्रणाली पनि जनसङ्ख्या सम्बन्धी तथ्याङ्कको एउटा महत्त्वपूर्ण स्रोत मानिएको छ के यसलाई पनि यो सरकारी स्तरबाट हुने भएको कारणले यसलाई एउटा आधिकारिक महत्त्वपूर्ण स्रोत मानिएको छ र कुनै पनि एउटा पालिकामा जन्म दर्ता गर्दाखेरि त्यो पालिकाले के रेकर्ड राखेको हुन्छ भने 1 वर्ष अथवा 10 वर्षसम्म यतिजना जन्मिए यतिजना मरे जन्म मृत्यु दर्ता प्रणाली भनेर पनि भनिएको हुन्छ हैन व्यक्तिगत घटना दर्ता प्रणालीलाई त्यसकारण त्यो पालिकाभित्र कति जन्मिए कति मरे त नि भन्ने कुरा त्यसले रेकर्ड राखेको हुन्छ त्यसकारण यसलाई पनि एउटा महत्त्वपूर्ण स्रोत मानिएको छ यो जनसङ्ख्या तथ्याङ्कको एउटा प्राथमिक स्रोत हो विशेष गरेर विकसित देशहरूमा जहाँ यो प्रणाली पूर्णतया परिपक्व अवस्थामा रहेको पाइन्छ ती देशहरूमा व्यक्तिगत घटना दर्ता प्रणाली तथ्याङ्कको एउटा प्रमुख स्रोतको रूपमा मानिएको छ त्यसकारण यसलाई पूर्णतया परिपक्व अवस्थामा रहेको भनेर भनिएको छ अब यसले जन्म अनि मृत्यु गर्भ खेर गएको गर्भपतन भएको अब गर्भमै मृत्यु भएको विवाह सम्बन्ध विच्छेद अनि छुट्टिएको अथवा धर्मपुत्र धर्मपुत्री राखेको यी यावत घटनाहरूलाई अथवा
कुनै पनि एउटा पालिकाबाट अर्को पालिकामा बसाइ सरेर जानु पर्यो अथवा एउटा ठाउँबाट अर्को ठाउँमा बसाइ सरेर जानु पर्यो भने पनि त्यस्ता रेकर्डहरू हामीले के गर्छौँ, व्यक्तिगत दर्ता प्रणालीमा के गरेका हुन्छौँ, दर्ता गरेका हुन्छौँ। त्यसकारण यसलाई हामीले समाजमा नियमित रूपले घटिरहने यस्ता जीवन सम्बन्धी घटनाहरूलाई निरन्तर रूपमा व्यवस्थित ढङ्गले स्थानीय पञ्जी के भएर सर यहाँ थोरै अलिकति डिस्टर्ब भयो, ठिकै छ, म भन्दैछु। यो हामी पञ्जीकरणको बारेमा पढ्दैछौँ र यस्ता निरन्तर रूपमा व्यवस्थित ढङ्गले स्थानीय पञ्जीका अधिकारीको कार्यालयमा दर्ता गराउने कार्यलाई व्यक्तिगत घटना दर्ता प्रणाली अथवा पञ्जीकरण प्रणाली भनिन्छ भनेर तपाईँहरूले बुझिसक्नुभयो। अब त्यसमा के कुरा दर्ता हुन्छन् भन्ने कुरा पनि तपाईँले सामान्य रूपले बुझिसक्नु भएको छ। त्यहाँ जन्म भएका कुराहरू, मृत्यु भएका कुराहरू, गर्भ खेर गएका कुराहरू, गर्भपतन भएका कुराहरू, गर्भ मृत्यु भएका कुराहरू, अनि विवाह, सम्बन्ध विच्छेद, छुट्टिएको, धर्मपुत्र धर्मपुत्री, बसाइसरा, यी यावत कुराहरू जुन हाम्रो समाजमा हुन्छन् नि, यी समाजमा हुने यावत कुराहरू त्यहाँ गएर के गरिन्छ, हामीले दर्ता गरिन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। अनि जीवन सम्बन्धी घटनाहरूलाई सङ्कलन तथा सम्पादन गरी तयार पारिएको तथ्याङ्कलाई जीवन सम्बन्धी तथ्याङ्क भनेर बुझिएको छ अथवा भनिन्छ। अब यसलाई सङ्कुचित दृष्टिकोणले परिभाषित गर्दा व्यक्तिगत घटना दर्ता प्रणाली भन्नाले जीवन सम्बन्धी घटनाहरूलाई दर्ता गर्नु भन्ने बुझिन्छ। यसलाई सङ्कुचित रूपमा हामीले हेर्दाखेरि मान्छेको जन्म हुन्छ अथवा गर्भमै बच्चा खेर जान्छ अथवा गर्भपतन हुन्छ अथवा मान्छे मर्छ अथवा बसाइसराई गर्छ अथवा कसैले धर्म पुत्र अथवा पुत्री पाल्छ, यी कुराहरूलाई हामीले कुनै एउटा स्थानीय निकायसँग गएर दर्ता गराउँछौँ। दर्ता गराइसके पछाडि यसलाई चाहिँ हामीले जीवन सम्बन्धी घटनाहरू दर्ता गर्नु हो भनेर बुझेका छौँ। अब यसको बृहत दृष्टिकोणले परिभाषित गर्दा यसलाई बृहत रूपले हेर्दाखेरि जीवन सम्बन्धी घटनाहरूलाई सङ्कलन गर्ने, सम्पादन गर्ने तथा विश्लेषण गर्ने र प्रकाशन गर्ने एवं सम्पूर्ण कार्य व्यक्तिगत घटना दर्ता प्रणाली अन्तर्गत पर्छन्। हामीले केवल त्यहाँ गएर सङ्कलन गर्ने, एउटा कुनै निकायले सङ्कलन गर्छ भन्ने कुरालाई मात्रै हामीले के बुझ्नु हुँदैन भने व्यक्तिगत घटना दर्ता प्रणाली हो भनेर बुझ्नु हुँदैन। हामीले त्यहाँ सङ्कलन गरिसके पछाडि त्यसलाई सम्पादन गर्ने, विश्लेषण गर्ने, प्रकाशन गर्ने र महत्त्वपूर्ण कार्य यी व्यक्तिगत घटना दर्ता प्रणाली अन्तर्गत पर्छ भनेर बुझ्नुपर्छ। त्यहाँ गएर हामीले दर्ता मात्रै गराउने छोड्ने, अब अथवा कति आज पनि जन्मियो दर्ता गरायो, भोलि अर्काको कसैको केही जन्मियो दर्ता गरायो अथवा अर्को महिनामा कसैको केही जन्मियो दर्ता गरायो। दर्ता गराउनु मात्रै के होइन, घटना दर्ता प्रणाली होइन। त्यो दर्ता गराइसके पछाडि त्यो निकायले, सम्बन्धित निकायले के गर्नुपर्छ भने अब एक वर्षमा यति जन्मिए अथवा अघिल्लो वर्षमा मानौँ 77 सालमा यति जन्मिएका थिए, 78 सालमा यति जन्मिए भनिसकेपछि त्यहाँबाट जन्मदर कति छ, कति पर्सेन्टले बढ्यो अथवा मृत्यु कति भयो त्यसको विश्लेषण पनि गर्नु पर्यो कि। अब हामीले जन्माइ छौँ, अब थेग्न सकेनौँ, जनसङ्ख्या त तीव्र रूपले बढ्छ हैन। जसले जति चाहेको छ त्यति नै जन्माउँदै जाने हो भने एउटै परिवारमा 15-20 जनाको संख्या बनाउने भने जनसङ्ख्या त वात्तै बढ्छ। त्यसकारण त्यसलाई विश्लेषण गर्नु पर्यो। अब यति भन्दा बच्चा जन्माउनु हुँदैन है। त्यही भएर पपुलेसनले के भनेको छ भने 2 सन्तान ईश्वरको वरदान भनेको छ। त्यही भएर 2 सन्तान मात्रै जन्माउनुहोस्, त्यहाँभन्दा बढी नजन्माउनुहोस्। अथवा आफूले जन्माएका सन्तानहरूलाई यदि गुणस्तर शिक्षा दिन सक्नुपर्छ, आफ्नो आर्थिक अवस्था हेरेर सन्तान जन्माउनुपर्छ। जन्माइसकेका सन्तानलाई के गर्नुपर्छ, उच्च शिक्षा, कम्तीमा पनि उच्च शिक्षासम्मको शिक्षा अभिभावकले उसको लागि पुरा गरिदिनुपर्छ भन्ने कुरा चाहिँ गरेको छ। त्यसकारण आफूले मन लाग्यो भनेर जति मन लाग्यो त्यति नै जन्माउने त्यो गर्नु हुँदैन। अब त्यसको पनि के गर्नुपर्छ, स्थानीय निकायले विश्लेषण गर्छ। अब जन्मदर बढेको भए अब घटाउनु पर्छ भन्छ। यदि जन्मदर कम देखियो भने होइन, अब जन्मदर बढाउनु पर्छ है भन्ने कुराहरू त्यो जुन घटना दर्ता गरेको छ त्यो निकायले के गर्छ, विश्लेषण गर्छ अनि त्यसलाई प्रकाशन गर्ने काम पनि गरेको हुन्छ। ल यो मुस्ताङमा घरबजुङ गाउँपालिकामा यति जनाको जन्म भएको छ, यतिदेखि यति अवधिसम्म यति जनाको जन्म भएको छ, यति जनाको मृत्यु भएको छ अथवा यति जना बसाइ सरेर गएका छन्, त्यो प्रकाशन पनि गर्नुपर्छ। अरूलाई पनि के गर्नुपर्छ, थाहा दिनुपर्छ भन्न खोजेको। अनि व्यक्तिगत घटना दर्ता प्रणालीको आधुनिक अवधारणा अनुसार एउटा व्यवस्थित र क्रमबद्ध रूपमा वैज्ञानिक तरिकाले अभिलेख राख्ने प्रणालीको सुरुवात स्विडेनबाट भएको देखिन्छ। यो
यो वैज्ञानिक तरिकाको अभिलेख राख्ने प्रणालीको सुरुवात चाहिँ कहाँबाट भएको पाइन्छ भने स्विडेनबाट भएको पाइन्छ र यसलाई नेपालमा विक्रम सम्वत 2035 साल वैशाख 1 गतेदेखि नियमित रूपमा व्यक्तिगत घटना दर्ता गर्ने कार्यको सुरुवात भएको भनेर हामीले पढेका छौँ। अब तपाईहरुले यो कुरालाई अलिकति ध्यान दिनुहुन्छ है, यो इम्पोर्टेन्ट छ। 1 नम्बरको क्वेशनको लागि फर्स्ट छ है, नेपालमा व्यक्तिगत घटना प्रणाली कहिलेबाट सुरुवात भएको पाइन्छ भन्यो भने नेपालमा कहिले विक्रम सम्वत 2035 साल वैशाख 1 गते। यो कुराहरू सम्झिनुस् है, 2035 साल वैशाख 1 गते भनेर सम्झिनुस्। र नेपालमा जीवन सम्बन्धी घटना घटेको 35 दिनभित्र स्थानीय पञ्जीकाधिकारी समक्ष दर्ता गराउनु पर्ने कानुनी व्यवस्था छ। जस्तै कोही जन्मियो भने त्यसको जन्म दर्ता 35 दिनभित्र गराउनु पर्छ, अथवा कोहीको मृत्यु भयो भने त्यसको मृत्यु दर्ता पनि 35 दिनभित्र के गर्नुपर्छ, गराउनुपर्छ। स्थानीय पञ्जीकाधिकारी भनेको अहिले पालिका अन्तर्गत यो काम भइरहेको छ हैन। पहिला गाविस हुँदा गाविसमा हुन्थ्यो, अहिले स्थानीय तहमा गइसकेको छ। स्थानीय तहमा गइसके पछाडि हामीले यी कुराहरू आफ्नो स्थानीय तह अन्तर्गत पालिकामा गएर के गर्छौं, दर्ता गर्छौं। त्यसकारण केही घटना घटेको अथवा जीवनसँग सम्बन्धित केही घटना भए, जन्म भयो, मृत्यु भयो, बसाइसराई यावत कुराहरू, ती कुराहरूलाई 35 दिनभित्र स्थानीय पञ्जीकाधिकारी समक्ष दर्ता गराउनु पर्ने कानुनी व्यवस्था छ। त्यस समयभित्र दर्ता नगरेमा जरिवाना तिर्नुपर्ने हुन्छ। अब हामी पञ्जीकरणका विशेषताहरूको बारेमा चर्चा गरौँ है त। ल अब व्यक्तिगत घटना दर्ता प्रणाली जनसङ्ख्याको गतिशीलताको अध्ययन गर्ने एउटा महत्त्वपूर्ण संयन्त्र हो। अब यसले चाहिँ जनसङ्ख्याको गतिशीलताको अध्ययन गर्छ। जन्मको आधारमा जन्मदर कति छ भनेर पत्ता लगाउन सकिने भयो, मृत्युको आधारमा मृत्यु दर कति छ भनेर पत्ता लगाउन सकिने भयो, अनि बसाइसराईको आधारमा बसाइसराई दर कति छ भनेर पत्ता लगाउन सक्ने भयो। अब शिशुहरूको मृत्यु हुन्छ अथवा गर्भ तुरिएको हुन्छ, यी यावत कुराहरूलाई हामीले अध्ययन गर्न सक्छौँ। त्यसकारण यो जनसङ्ख्याको गतिशीलताको अध्ययन गर्ने एउटा महत्त्वपूर्ण संयन्त्र हो भनेर भन्न सकिन्छ। यस प्रणाली अन्तर्गत जीवनका प्रमुख घटनाहरू दर्ता गर्नका लागि छुट्टा छुट्टै निश्चित फारमहरू भरेर अभिलेख राख्ने गरिन्छ। जस्तै उदाहरणका लागि जन्म र मृत्यु सम्बन्धी घटनाहरूका लागि छुट्टा छुट्टै फारमहरू भर्नुपर्ने हुन्छ। जन्म दर के अरे मान्छे कुनै पनि मान्छे जन्मेको छ, जन्म दर गर्नुपर्ने छ, त्यसलाई लिएर मृत्यु भएको एउटा फारममा भरियो भने के हुन्छ, तथ्याङ्क गोलमाल हुन्छ, गडबड हुन्छ। त्यसकारण जन्मको लागि छुट्टै फारम भर्नुपर्छ, मृत्युको लागि छुट्टै फारम भर्नुपर्छ, अथवा बसाइसराईको लागि छुट्टै फारम भर्नुपर्छ र यसको छुट्टा छुट्टै तथ्याङ्कहरू राखिएको हुन्छ। कार्डले एउटै हो तर फारम चाहिँ के हुन्छ, फरक फरक हुन्छ भन्न खोजेको। अनि यस प्रणालीमा जीवन सम्बन्धी घटनाहरू नियमित रूपमा दर्ता गर्ने गरिन्छ। वार्षिक रूपमा सम्पादन गरेर ती तथ्याङ्कहरूलाई प्रकाशन गरिन्छ। जस्तै हरेक वर्षमा यो वर्ष जन्मदर कति भयो अथवा मृत्यु दर कति भयो, बसाइसराई दर कति भयो भनेर हरेक वर्ष चाहिँ के गरिन्छ, त्यो तथ्याङ्कहरूलाई प्रकाशन गरिन्छ के। जन्म एउटा फारममा जन्मदर राखिएको हुन्छ, अर्को फारममा मृत्युदर राखिएको हुन्छ। अब ती तथ्याङ्कहरूलाई हरेक वर्षमा ती तथ्याङ्कहरू प्रकाशन गरिन्छ अथवा सार्वजनिक गरिन्छ। सबैले थाहा पाउनु पर्यो नि त हैन। एउटैले मात्रै अथवा कार्यालयमा मात्रै त्यो कुरा सञ्चित गरेर राखेर त्यो हामीलाई थाहा हुँदैन, अथवा यहाँको बासिन्दालाई त्यो कुरा केही पनि थाहा हुँदैन। त्यसकारण ती तथ्याङ्कहरूलाई हामीले के गर्नुपर्छ, प्रकाशन गर्नुपर्छ। विकसित देशहरूमा यो प्रणाली परिपक्व अवस्थामा रहेको पाइन्छ। विकासशील देशहरूमा भने अझै केही अपरिपक्वता देखिन्छ, अझै पनि मानिसहरूमा चेतनाको कमी नै देखिन्छ। जस्तै जन्मदर्ता हामीले नै कक्षा 8 मा खोज्छौँ, खोजिसके पछाडि मात्रै जन्मदर्ता गर्न दौडेको अवस्था हैन। यो अलिकति व्यवहारिक भएन के, परिपक्व अवस्थामा रहेन। हामीले भन्छौँ जन्मेको 35 दिनभित्र जन्मदर्ता गराउनु पर्छ भन्छौँ, तर हामी कक्षा 8 सम्म पढेका छौँ तर हामीसित अझै पनि के छैन, जन्मदर्ता छैन। यो के भयो भने अव्यवहारिक जस्तो, अलिकति अपरिपक्व जस्तो देखियो के। त्यसकारण 35 दिनभित्र जन्मेको 35 दिनभित्र जन्मदर्ता गराउनु पर्छ, अथवा कसैको मृत्यु भयो भने पनि त्यसको 35 दिनभित्र मृत्यु दर्ता गराउनु पर्छ भन्ने कुरा हामीले अझै पनि अलिकति बुझेका छैनौँ। त्यसकारण हाम्रो देशमा अझै पनि के छ भने अपरिपक्वता देखिएको छ यो विषयको लागि है।
यस अन्तर्गत तथ्याङ्क सङ्कलनदेखि लिएर प्रकाशनसम्मका महत्त्वपूर्ण प्रक्रियाहरू पर्दछन्। अब तथ्याङ्क सङ्कलन हैन, अब त्यसको विश्लेषण अनि त्यसलाई प्रकाशन गर्ने कामहरू यो अन्तर्गत परेका हुन्छन्। र यो जनसङ्ख्या तथ्याङ्कको प्राथमिक स्रोत पनि हो, अघि नै कुरा गरिहाल्यौँ। र घटना दर्ता गरिसके पछाडि प्रमाणित गर्ने काम गरिन्छ र प्रमाणपत्र प्रदान गरिन्छ। जस्तै जन्म भएको हो भने त्यसलाई चाहिँ प्रमाणित गर्ने काम चाहिँ के गरेको हुन्छ, त्यो आधिकारिक निकायले गरेको हुन्छ र एउटा निश्चित प्रमाणपत्र दिन्छ। त्यही प्रमाणपत्र अहिले स्कुलले कक्षा 8 मा खोज्दै आएको छ नि त हैन, हामीले पनि कक्षा 8 मा बुझाइसकेका छौँ। हो, यी कुराहरू यसरी राखिएको हुन्छ प्रमाणको रूपमा भन्ने कुरा। अब सङ्कलन गर्ने सूचनाहरूको बारेमा कुरा गरौँ। व्यक्तिगत घटना दर्ता प्रणाली अन्तर्गत जीवन सम्बन्धी घटनाहरू जस्तै जन्म, मृत्यु, गर्भखेरा, गर्भ मृत्यु अनि गर्भपतन, धर्मपुत्र अथवा धर्मपुत्री अनि विवाह, सम्बन्ध विच्छेद, छुट्टिएको, बसाइसराई आदि जस्ता व्यक्तिगत घटनाहरूलाई दर्ता गर्दा प्रत्येक घटनाका लागि छुट्टा छुट्टै फारमहरू भर्नुपर्ने व्यवस्था गरिएको हुन्छ। अघि नै भनिसक्यो हामीले। अब जन्म भएको छ भने जन्मको फारम भर्नु पर्यो, मृत्यु भएको छ भने मृत्युको फारम भर्नु पर्यो, यदि गर्भखेर गएको हो भने गर्भखेरको फारम भर्नु पर्यो, गर्भ मृत्यु हो भने गर्भ मृत्युको फारम भर्नु पर्यो, यदि गर्भपतन भएको हो भने गर्भपतनको हैन, धर्मपुत्र अथवा धर्मपुत्री राख्ने हो भने त्यो अनुसारको फारम, विवाह गरेको छ भने विवाह फारम, सम्बन्ध विच्छेद हो भने सम्बन्ध विच्छेदको अथवा छुट्टिएको हो भने छुट्टिएको, बसाइसराएको हो भने बसाइसराएको, यिनका लागि छुट्टा छुट्टै के हुन्छन्, फारमहरू हुन्छन्। र हामीले भर्ने बेलामा पनि त्यसरी नै के गर्छौँ, छुट्टा छुट्टै फारम भर्छौँ। जे हो त्यही के। अब यो हामी एउटा कामले जस्तै मृत्यु भएर अथवा जन्म भएर जान्छौँ भने अब त्यो बसाइसरेको फारम भरेर काम भएन, त्यही फारम नै भर्नुपर्छ भन्न खोजेको। अब स्थानीय पञ्जीकाधिकारीले प्रत्येक घटनाका लागि सम्बन्धित व्यक्तिलाई घटना दर्ता प्रमाणपत्र प्रदान गर्छ। अब त्यो फारम भरिसके पछाडि उसले प्रमाणित गर्ने काम गर्छ। यसले छोरो पाके हो अथवा छोरी पाके हो भन्ने हिसाबले उसले के गर्छ, प्रमाणित गर्छ। त्यो प्रमाणित गरिसके पछाडि हामीलाई के गर्छ, प्रमाणपत्र दिन्छ है। हामी त्यही प्रमाणपत्रलाई हामीले के मान्छौँ, आधार मान्छौँ। अनि नेपालमा जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसरेका घटनाहरू दर्ता गर्ने प्रचलन छ। व्यक्तिगत घटना दर्ता गर्दा मुख्य रूपमा निम्नलिखित विवरणहरू सङ्कलन गर्ने गरिन्छ। अब यहाँ हेर्नुहोस्, अब यी दर्ता गर्ने प्रक्रियाका लागि के विवरण सङ्कलन गरिन्छ भन्ने बारेमा चर्चा गरौँ। जन्म सम्बन्धी घटना दर्ता गर्दा जन्मेको शिशुको नाम के राखेको छ, अनि कहिले जन्मियो, जन्मेको मिति, उमेर, त्यसको उमेर, अनि लिङ्ग, जन्मेको क्रम, जन्मेको बच्चाको सङ्ख्या, जन्मेको ठाउँ, बसोबास गरेको ठाउँ, आमा बाबुको नाम, आमाको उमेर, आमा बाबुको व्यवसाय, आमा बाबुको शैक्षिक स्थिति जस्ता सूचाङ्कहरू सङ्कलन गरिन्छ के। अब यसले पनि जनगणनाको जस्तै के गर्छ, सूचना दिने काम गर्छ नि त हैन। अब शिशुको नाम के हो, कहिले जन्मेको हो, त्यो कति वर्षको भयो, महिला हो कि पुरुष हो, अनि त्यो बच्चा पहिलो सन्तान हो कि दोस्रो सन्तान हो कि तेस्रो सन्तान हो कि, कुन ठाउँमा जन्मो, बसोबास गरेको कहाँ थियो, कहाँ गएर जन्मियो, आमा बाबुको नाम के हो, आमाको उमेर कति छ, कति वर्षमा जन्मायो। भनेपछि जनगणनाले खोज्ने पनि त्यही हो, यहाँबाट पनि त्यही आयो। आमाको उमेर कति हो, कति वर्षको उमेरमा हो पाएको हैन, जन्माएको। अनि आमा बाबुले के व्यवसाय गरेका छन्। अब आमा बाबुको शैक्षिक स्थिति के छ, सामान्य लेखपढ हो कि लेखपढ गर्न नजान्ने हो कि लेखपढ गर्न जान्ने हो कि, अथवा कक्षा 5 उत्तीर्ण हो कि 10 उत्तीर्ण हो कि हैन। अब ती यावत कुरा शैक्षिक बारेमा पनि यसले के गरेको हुन्छ, बोलेको हुन्छ। यस्ता खालका सूचनाहरू त्यहाँ सङ्कलन गरिन्छ। अब यदि मृत्यु सम्बन्धी घटना दर्ता गर्न जाँदैछौँ भने हामी मृतकको नाम के हो अथवा मरेको मान्छेको नाम के हो, लिङ्ग महिला हो कि पुरुष हो, जात के हो, उमेर कति वर्षको उमेरमा मर्यो, मृत्यु भएको ठाउँ कहाँ हो, बसोबास कहाँ गरेका थियो, त्यसले के व्यवसाय गर्थ्यो, वैवाहिक स्थिति विवाहित हो कि अविवाहित हो, मरेको जन्मेको स्थान कहाँ हो, मृत्युको कारण के हो, यी कुराहरू यावत कुराहरू मृत्यु सम्बन्धी घटना दर्ता गर्दाखेरि त्यो फारममा हामीले उल्लेख गरिन्छ। अब विवाह सम्बन्धी घटना दर्ता गर्न जाँदाखेरि दुलाको नाम के हो, दुलहीको नाम के हो, बेहुलाको नाम के हो, बेहुलीको नाम के हो, अथवा केटाको नाम के हो, केटीको नाम के हो हैन। अनि दुलाको आमा बाबुको नाम, दुलहीको आमा बाबुको नाम, दुलाको जात जाति, दुलहीको जात जाति के हो, दुलाको उमेर कति हो, दुलहीको उमेर कति हो, अनि दुलाको जन्मस्थान कहाँ हो, दुलहीको जन्मस्थान कहाँ हो हैन, दुलाको व्यवसाय वा पेसा के हो, दुलहीको व्यवसाय वा पेसा के हो, दुलाको हाल बसोबास गरेको ठाउँ कुन हो, दुलहीले हाल बसोबास गरिरहेको ठाउँ कुन हो, दुला दुलहीको शैक्षिक स्थिति कस्तो छ, यी यावत कुराहरू के गरिन्छ, सङ्कलन गरिन्छ। यो केका लागि, विवाह
दर्ताको लागि। अब सम्बन्ध विच्छेद गर्नु पर्यो भने श्रीमानको नाम के हो, श्रीमतीको नाम के हो, अघि दुलहा भन्यो, अहिले भर्खरै विवाह हुँदै गर्दाखेरि दुलहा भयो, अब विवाह गरिसके के, अब सम्बन्ध विच्छेदमै पुगिसक्यो भने अहिले बुढाबुढी भयो, त्यही भएर श्रीमान श्रीमती भन्न खोजेको। श्रीमानको नाम के हो, श्रीमतीको नाम के हो, दुवैजनाको स्थायी ठेगाना कहाँ हो, उमेर कति छ, शैक्षिक स्थिति लेखपढ गर्न जान्ने हो कि एसएलसी हो कि ब्याचलर हो कि होइन, त्यो शैक्षिक स्थितिको कुरा भयो। धर्म के मान्छन्, जात जाति के हो, नागरिकता के हो, तिनीहरूले बोल्ने मातृभाषा के हो, वैवाहिक जीवनमा बिताएको पुरा समयावधि कति भयो, कति समयसम्म सँगै भयो र त्यसपछि छुट्टिन खोजे भन्न खोजेको। अनि वैवाहिक जीवनमा जम्मा जीवित जन्मिएका छोराछोरीको सङ्ख्या कति छ, हाल जीवित छोराछोरीको सङ्ख्या कति छ हैन, अनि सम्बन्ध विच्छेदको कारण के हो भन्ने कुराहरू त्यो फारममा के गरिएको हुन्छ, राखिएको हुन्छ। अब बसाइसराई जानियो भने बसाइसराई सम्बन्धी घटना दर्ता गर्दाखेरि बसाइसराई गर्ने व्यक्ति तथा परिवारका सदस्यहरूको नाम, कति सदस्य छन्, को बसाइसराई जानिउन्, तिनीहरूको उमेर, तिनीहरूको लिङ्ग, जन्मस्थान, नागरिकता, ठेगाना, शैक्षिक स्थिति, धर्म, मातृभाषा, अनि बसाइसराई गरेको स्थान, बसाइसराई गरेर गएको ठाउँ, अनि बसाइसराई गर्नको कारण, यी कुराहरू के गरिएको हुन्छ त्यो फारममा उल्लेख गरिएको हुन्छ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ। अल्छी लाग्यो के, जाउँ अझै पढ्यौं? यो नमुना सर्वेक्षण भन्ने कुरा चाहिँ हामी अर्को क्लासमा पढ्छौँ है त। अब आजको लागि यति नै गरौँ।